नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टीले माओवादी र उग्रवादी मधेसी समूहहरूले हिंसाका विभिन्न गतिविधिहरू प्रयोग गर्दै नेपाललाई शान्ति समुन्नति र लोकतन्त्रको बाटोबाट विमुख गराउँदै लगिरहेको बताउनु भएको छ। देशभर जारी हिंसात्मक गतिविधि तुरुन्तै नरोकिए लोकतन्त्रतर्फको यात्रा बिथोलिने समेत उहाँले बताउनुभयो। आफ्नो 3 वर्ष कार्यकाल पूरा गरी स्वदेश फर्कनु अघि अमेरिकन सेन्टरमा आज आयोजित पत्रकार सम्मेलनमा राजदूत मोरियार्टीले शान्ति सम्झौता अन्तर्गत व्यक्त प्रतिबद्धताहरू पालन गर्नुका साथै उसको भातृ संगठन वाइसिएलका गतिविधिहरूलाई नियन्त्रण गरी साँच्चीकै राजनैतिक पार्टीहरू जस्तै व्यवहार सुरु गर्नुपर्नेमा जोड दिनुभयो। All of these agreements and activities hold the promise of democratic transformation in Nepal. Yet the ongoing Maoist and extremist Madhesi violence throughout the country will derail the advance toward democracy unless stopped soon. The Maoists must start to adhere to their commitments under the peace agreement, rein in the YCL, and begin to act like a real political party. The extremist Madhesi groups must stop their violence in the Terai and begin to use peaceful political means to address the legitimate demands of the Madhesi people. माओवादीले हिंसात्मक गतिविधि नत्याएकोले उनीहरूसँग भेट गर्न सम्भव नभएको उल्लेख गर्दै उनीहरू र उग्रवादी मधेसीहरूका कारण देशको अर्थतन्त्र तथा अन्तर्राष्ट्रिय प्रतिष्ठा ध्वस्त हुँदै गएको बताउनुभयो। राजालाई कुनै सल्लाह सुझाव छ भन्ने संचारकर्मीको जिज्ञासामा मोरियार्टीले अब दरबारका कुनै पनि षड्यन्त्र सफल नहुने र राजतन्त्रलाई बचाइराख्ने हो भने जनताको फैसला स्वीकार गर्नुपर्ने बताउनुभयो। The monarchy as an institution, he should have abdicated. My government has no view on this issue because my government genuinely feels that it's up to the people of Nepal to decide the future of monarchy. So what I'm saying as an individual is if the king had wanted to save the monarchy, my advice as an analyst of Nepali politics who has occasionally been proven badly wrong is that he should have abdicated. भुटानी शरणार्थीहरूका सम्बन्धमा संचारकर्मीको जिज्ञासामा राजदूत मोरियार्टीले शरणार्थीहरू जो तेस्रो मुलुकमा पुनर्स्थापनाका लागि तयार हुन चाहनेलाई दिनुपर्ने तर कुनै पनि किसिमका हिंसात्मक गतिविधिहरू शरणार्थी क्याम्पमा हुन नहुने बताउनुभयो। आज स्वदेश फर्कनुभएका राजदूत मोरियार्टीले संचार माध्यमले सत्यको खोजी पत्रकारिताको उच्च मापदण्ड र आफ्नो स्वतन्त्रताका लागि पनि लागिरहनु पर्ने बताउनुभयो। शान्ति र लोकतन्त्रका लागि संचार माध्यमहरू तथ्यपरक हुनुपर्नेमा उहाँको जोड थियो। मोरियार्टीको ठाउँमा 3 हप्तापछि नान्सी पावेल नयाँ राजदूतका रूपमा आउँदै हुनुहुन्छ। किशोर कुमार पौडेल, ANA.com.np।